नमस्कार, आजको यस भिडियोमा म तपाईँहरूलाई क्लास टुवेल्भको बोर्ड एक्जाम क्वेसन जुन छ 2081 को त्यो बोर्ड क्वेसन 2081 को सेट डीबाट अब यहाँ लेखेको छ यो सब्जेक्ट कोड नम्बर 1041D यानि कि सेट डीको क्वेसन लिएर आएको छु। प्लिज यो भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ मेरो लङ आन्सर क्वेसनसँग रिलेटेड कुरा छ यहाँ, होइन। लङ आन्सर क्वेसन तिनवटामा एउटा लङ आन्सर क्वेसन आउँछ तपाईँको यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट र त्यसमा अर भनेर सोधेको हुन्छ एनएफआरएसबाट। अब एनएफआरएसबाट धेरैले गर्नु हुँदैन, मल्टी स्टेपबाट नै गर्नुहुन्छ र मल्टी स्टेपबाट गर्दा नै छिटो सकिन्छ हिसाब। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाएर देखाउनेवाला छु। यो रहेको छ क्वेसन नम्बर 20 सेट डी अन्तर्गतको। त्यही भएर यो भिडियो राम्रोसँग हेर्नुहोला। यो क्वेसन नम्बर 20 रहेको छ र यो अर्को पेजमा यहाँ तपाईँलाई रिक्वायर्डमा दिएको छ स्टेटमेन्ट अफ प्रफिट अर लस एनएफआरएस अनुसार, होइन, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एनएफआरएस अनुसार, अनि अरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको छ। यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नु नै हाम्रो के हो, ब्यालेन्स सिट हो। अब म चाहिँ यो दुइटालाई फोकस गरेर यहाँ तपाईँहरूलाई प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। प्लिज भिडियो हेर्नुहोला राम्रोसँग, स्किप नगरिकन राम्रोसँग फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्। अब यो प्रब्लम सल्भ गर्नको लागि सबभन्दा पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि नि, यो जुन क्वेसनमा दिएको छ हेर्नुहोस्, द फ्लोइङ वाज द ट्रायल ब्यालेन्स अफ अ कम्पनी भनेको छ। एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ। यो जुन ट्रायल ब्यालेन्सको आइटम छ, यो ट्रायल ब्यालेन्सको आइटम चाहे मल्टी स्टेप होस् चाहे ब्यालेन्स सिट होस् एक ठाउँमा मात्र एकचोटि मात्र चढ्छ। र तलपट्टि दिएको एडिसनल इन्फर्मेसन यसलाई एडजस्टमेन्ट पनि भन्छ, यो चिज चाहिँ तपाईँको दुई ठाउँमा चढ्छ है, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा दुई ठाउँमा जान्छ, ठिक छ। अब हेर्नुहोस्, यो तलपट्टि दिएको इन्फर्मेसन यसको रिलेटेड हेडिङमाथि यसो टिक लगाउँ, जसले गर्दाखेरि हिसाब गर्दाखेरि होइन काहीँ एड काहीँ लेस गर्नुपर्ने चिजहरू छुट्दैन। त्यही भएर एडिसनल इन्फर्मेसनको कुरा माथि टिक लाउने काम गरौँ है त। ल, सबभन्दा पहिला यहाँ क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टकको एडिसनल क्लोजिङ स्टकको एक्स्ट्रा इन्फर्मेसन या यसको रिलेटेड भनौँ न रिलेटेड हेडिङमाथि हुँदैन है। क्लोजिङ स्टक दिएको छ भने यसको रिलेटेड हेडिङमाथि हुँदैन। अर्को छ प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भनेर दिएको छ, प्रिपेड इन्सुरेन्स प्रिमियम यहाँ एक्सपायर्ड दिएको छ। एक्सपायर्ड भनेको यो वर्षसँग रिलेटेड खर्च भयो भनेको, भनेपछि यहाँ प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भन्यो नि माथि प्रिपेड इन्सुरेन्स दिएकै हुन्छ के। त्यही भएर यो रिलेटेड हेडिङ भयो, त्यही भएर मैले यहाँ यसो टिक लगाएँ है, हिसाब गर्न अहिले सजिलो पर्छ, छुट्दैन। अर्को छ स्यालेरी ड्यू भनेर दिएको छ, यहाँ माथि स्यालेरी छ, स्यालेरीमा पनि टिक लगाएँ। त्यसपछि अर्को छ डेप्रिसिएसन अन मेसिनरी 10% भनेको छ, मेसिनरीमा 10% डेप्रिसिएसन कटाउनुहोस् रे, ल मेसिनरीमै टिक लगाएँ। अर्को छ प्रोभिजन फर इन्कम ट्याक्स 25%, प्रोभिजन फर ट्याक्स या प्रोभिजन फर इन्कम ट्याक्स होइन ट्याक्स रेट भनेर यसरी दियो भने यसको रिलेटेड हेडिङ माथि हुँदैन, किनभने यो प्रोभिजन फर इन्कम ट्याक्स जहिले पनि हामीले नेट इन्कमबाट या नेट प्रफिट बिफोर ट्याक्सबाट निकाल्छौँ, बुझ्नुभयो, इन्कम बिफोर ट्याक्सबाट भनौँ न ल, इन्कम बिफोर ट्याक्स या नेट प्रफिट बिफोर ट्याक्सबाट हामीले निकाल्नुपर्ने भए भएर यो पछि चाहिन्छ, यसको रिलेटेड हेडिङमाथि हुँदैन। ल, अब सुरु गरौँ यो क्वेसन। तपाईँहरूलाई थाहा छैछ मल्टी स्टेपमा जहिले पनि कस्तो हुन्छ फर्म्याट, होइन, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट, अनि ब्यालेन्स सिट बनाउने बेलामा त एसेट्स एमाउन्ट एमाउन्ट, होइन, सिम्पलै छ। अब सबभन्दा पहिला जहिले पनि हामीले केबाट सुरु गर्नुपर्छ भन्दाखेरि सेल्स है, मल्टी स्टेप जहिले पनि सेल्सबाट सुरु हुन्छ, कहिलेकाहीँ सेल्सको सट्टा सेल्स रेभिन्यू देला एउटै हो। ल, लेखौँ यहाँ सेल्स भनेर, क्वेसनमा सेल्स नै दिएको छ, ल सेल्स भनेर दिएको छ तपाईँलाई यहाँ 5 लाख। अब एउटा एकचोटि तपाईँ हेर्नुहोस् है त, यहाँ सेल्स भनेर 5 लाख दिएको छ होइन, सेल्स यहाँ क्रेडिटमा दिन्छ जहिले पनि ट्रायल ब्यालेन्समा, अनि क्वेसनमा सेल्स रिटर्न तपाईँलाई दिन्छ डेबिट साइडमा। अब खोज्नुहोस् त, सेल्स रिटर्न छ भने हामीले घटाउनुपर्छ के है, चाहे यहाँ होस् चाहे फाइनल एकाउन्टमा होस्, तपाईँले सेल्स छ सेल्स रिटर्न दिएको छ कि एकचोटि खोज्ने, ल खोजौँ डेबिटमा, किनभने सेल्स रिटर्न जहिले पनि डेबिटको हुन्छ, कहिलेकाहीँ रिटर्न मात्र दिन सक्छ डेबिटमा, कहिलेकाहीँ रिटर्न इनवार्ड या सेल्स रिटर्न भनेर दिन्छ, छैन यहाँ। त्यही भएर यो सेल्सको एमाउन्ट 5 लाख, यता राइट साइडको एमाउन्ट कोलममा लेख्ने 5 लाख रुपियाँ, ठिक छ, यसरी गर्ने है। केही गरी सेल्स रिटर्न दिएको भए यो सेल्सको एमाउन्ट यता लेख्ने, अनि यहाँ लेस सेल्स रिटर्न लेख्ने, एमाउन्ट यहाँ राख्ने र घटाएर यता नेट सेल्स भनेर लेख्ने यहाँनिर मुनि, बुझ्नुभयो, घटाएर। अब यहाँ त यो सेल्स सिधै यहाँ राख्यो, किन,
क्वेशनमा सेल्स रिटर्न या रिटर्न इनवार्ड भनेर दिएको छैन, डेबिटमा रिटर्न दिएको छैन. ओके ल, अब यो सेल्स पछाडि अब हामीले यहाँ के लेख्ने भन्यो भने लेस कॉस्ट अफ गुड सोल्ड, यो लेख्ने. कॉस्ट अफ गुड सोल्डमा के लेख्ने भन्यो भने जुन हामीले फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्टमा लेख्थ्यौँ नि, ट्रेडिङ एकाउन्टको आइटमहरू सबै यहाँ ल्याएर राख्ने. के बाहेक भन्दाखेरि सेल्स बाहेक, किनभने सेल्स हामीले फर्स्टमा ल्याइसक्यो. सेल्स बाहेक जति पनि हुन्छ नि डेबिटको आइटम र क्रेडिटको आइटम यहाँ ल्याएर राख्ने हो. डेबिटको आइटम जस्ताको तस्तै, क्रेडिटको आइटम चाहिँ ब्र्याकेटमा राख्ने हो, ट्रेडिङ एकाउन्टको आइटम. ल अब खोजौँ के दिएको छ, क्वेसन हेरौँ. सबभन्दा पहिला दिएको छ ओपनिङ स्टक. ल पक्नुहोस् है, म यसो तपाईँलाई भनिदिन्छु, तपाईँलाई सजिलो पनि हुन्छ है. अघि नै हामीले कुन लेखेको, यो सेल्स लेखेको हो नि, मैले सेल्समा टिक लगाएँ है त. ल लेखेको कुरा यसो टिक लगाइदिएको के, तपाईँलाई बुझाउनुको लागि. अब यहाँ आयो ओपनिङ स्टक, ल यसलाई पनि लेखौँ. ओपनिङ स्टक 30,000, ओपनिङ स्टक यहीँ कस्ट अफ गुड सोलमै हुन्छ है. ट्रेडिङ एकाउन्ट भइदिए भए हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा फर्स्टमै लेख्थ्यौँ यो ओपनिङ स्टकलाई. अब यहाँ पनि ओपनिङ स्टक कस्ट अफ गुड सोल 30,000 भनेर लेख्ने, ठिक छ. त्यसपछि अर्को दिएको छ तपाईँलाई यहाँ क्वेसनमा, पर्चेज खरिद भनेर दिएको छ. पर्चेज 2,50,000, पहिला पर्चेज लेखौँ. अब पर्चेज दिएको छ भने तपाईँलाई क्वेसनमा पर्चेज रिटर्न कहिलेकाहीँ दिन नि सक्छ. पर्चेज एउटा कुरा, पर्चेज तपाईँलाई डेबिटमा दिन्छ भने पर्चेज रिटर्न क्रेडिटमा दिन्छ. अब यहाँ क्रेडिटमा हेर्नुहोस् त, यो क्रेडिट कोलमपट्टि कुनै पर्चेज रिटर्न या रिटर्न मात्र या रिटर्न आउटवार्ड भनेर दिएको छ त छैन. दिएको भए पर्चेजको एमाउन्ट यहाँभित्र लेख्ने अनि लेस पर्चेज रिटर्न भनेर लेखेर यता राखे नि हुन्छ, नभए पर्चेजको एमाउन्ट यहीँ राखेर पर्चेज रिटर्न ब्राकेटमा यहाँ मुनि राखे नि हुन्छ, जसरी प्रेजेन्ट गर्दा पनि हुन्छ. ल अब यहाँ पर्चेज भनेर दिएको छ कति, 2,50,000, सिधै लेखिदिउँ यहाँ 2,50,000. अब यो पछाडि तपाईँलाई क्वेसनमा के दिएको छ, पर्चेज पछाडि वेजेज ज्याला. ज्याला भनेको चिज पनि हाम्रो ट्रेडिङ एकाउन्टको डेबिट साइडमै जान्थ्यो नि त, यो पनि कस्ट अफ गुड सोल हो नि त, फ्याक्ट्रीको खर्च हो नि त है. फ्याक्ट्रीको खर्चहरू, पर्चेज गरेको, खरिद गरेको खर्चहरू सबै यही कस्ट अफ गुड सोलमा राख्नुपर्छ तपाईँहरूले, ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ के. त्यही भएर वेजेस लेखौँ 50,000. ल वेजेस 50,000, ठिक छ, ख्याल गरौँ है, कुन कुन कहाँ कहाँ के राखेको छ सबै याद गर्नुपर्छ तपाईँहरूले. ल वेजेस, वेजेस पछि यहाँ दिएको छ कस्टम ड्युटी, भन्सार शुल्क भनेर दिएको छ. यो कस्टम ड्युटी पनि तपाईँको यहीँ पर्छ, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी, अक्ट्रे ड्युटी हो. यस्तो दियो भने तपाईँले कस्ट अफ गुड सोलमै लेख्नु पर्थ्यो, किनभने यो ट्रेडिङ एकाउन्टकै आइटम हो के, कस्टम ड्युटी है. ल कस्टम ड्युटी लेखौँ 10,000, कस्टम ड्युटी 10,000, ठिक छ. अब कस्टम ड्युटी 10,000 पछाडि तपाईँलाई यहाँ क्वेसनमा दिएको छ डेप्टर्स. यो डेप्टर्स जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा, कुन एसेट्समा, करेन्ट एसेट्स. अर्को छ मेसिनरी, मेसिनरी भन्यो भने मेसिनरी जान्छ ब्यालेन्स सिटको एसेट साइडमा, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने हेडिङमा. अर्को छ स्यालेरी. अब पक्नुहोस् है, मेसिनरीमा यहाँ हामीले अघि नै टिक लाथ्यो, मेसिनरीमा डेप्रिसिएसन छ. डेप्रिसिएसन भनेर जुन छ नि यहाँ, डेप्रिसिएसन जान्छ यही इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने हेडिङमा, ठिक छ, एकछिनमा आउँछ त्यो. त्यसपछि अर्को छ स्यालेरी, स्यालेरी यो जान्छ यही इन्कम स्टेटमेन्टमै, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जान्छ, अपरेटिङ एक्सपेन्सेस अन्तर्गतको, ठिक छ, यो कुरा याद गर्नुहोस्. अर्को छ प्रिपेड इन्सुरेन्स प्रिमियम, प्रिपेड इन्सुरेन्स प्रिमियम भन्यो भने चाहिँ यो जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ, अनि यो प्रिपेड इन्सुरेन्स प्रिमियममा यो एक्सपायर्ड घटाउनुपर्छ र यो खर्च हो यसलाई अहिले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पनि देखाउनुपर्छ. कसलाई, एक्सपायर्डवाला 25,000 है, यसको बारेमा अहिले म भन्छु. अर्को छ एडभर्टिजमेन्ट एक्सपेन्सेस, यो विज्ञापन खर्च, यो जान्छ यही इन्कम स्टेटमेन्टकै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा. क्यास ब्यालेन्स सिटको करेन्ट एसेट्स, फर्निचर ब्यालेन्स सिटको प्रपर्टी प्लान एन्ड इक्विपमेन्ट एसेट्समा भइहाल्यो. इन्ट्रेस्ट अन डिभेन्चर यही इन्कम स्टेटमेन्टको तपाईँको लास्ट लास्टतिर, अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने हेडिङ छ त्यहाँ जान्छ, सेल्स ल्याइसकेँ. सेयर क्यापिटल ब्यालेन्स सिटको लाइबिलिटी साइडमा, सेयर होल्डर्स इक्विटी भन्ने ठाउँमा राख्नुपर्छ. डिस्काउन्ट रिसिभ यसलाई यही इन्कम स्टेटमेन्टमा, अदर इन्कम्स, सरी अदर इन्कम्स एन्ड गेन्स त्यहाँ लगाएर राख्नुपर्छ डिस्काउन्ट रिसिभलाई. डिभिडेन्ड रिसिभ भनेको छ, डिभिडेन्ड रिसिभलाई नै हामीले अदर इन्कम एन्ड गेनमा राख्ने इन्कम स्टेटमेन्टमै. डिभेन्चर, डिभेन्चर भनेको हाम्रो लङ टर्म लोन ब्यालेन्स सिटको लायबिलिटिजमा.
क्रेडिटर्स, क्रेडिटर्स भनेको हाम्रो लायबिलिटिज हो, करेन्ट लायबिलिटिज ब्यालेन्स सिटमा जान्छ, ठिक छ। अब आयो क्लोजिङ स्टक, यो क्लोजिङ स्टक एडिसनमा दिएको अघि भर्खर दुईचोटि जान्छ, सरी दुई ठाउँमा जान्छ भनेको थिएँ, एउटा जान्छ यहीँ कस्ट अफ गुड्स सोलमा माइनस गरेर राख्ने। हामीले के गरी ट्रेडिङ एकाउन्ट बनाए, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा बाई क्लोजिङ स्टक भनेर लेख्थ्यौँ एडिसनलमा दिएको। अब यहाँ यो त हाम्रो ट्रेडिङ एकाउन्ट होइन, सिधै तपाईँले लेख्ने क्लोजिङ स्टक, यो त ट्रेडिङको क्रेडिटको आइटम हो नि। त्यही भएर यहाँ तपाईँले के गर्नुपर्छ, क्लोजिङ स्टक यहाँ क्वेसनमा आउने बित्तिकै कस्ट अफ गुड्स सोलमा चाहिँ क्लोजिङ स्टकलाई ब्र्याकेटमा राख्ने, जहिले पनि यो माइनस गर्नुपर्छ क्या 50,000, ठिक छ, बुझ्नुभयो। क्लोजिङ स्टक खास ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा भएको आइटम, यो त सबै ट्रेडिङ एकाउन्टको डेबिट साइडको आइटम हो नि, यो चाहिँ क्रेडिट साइडको आइटम भएको भएर खास माइनस गरे खास चाहिँ। तर तपाईँ के याद गर्नुहोस्, कस्ट अफ गुड्स सोलमा सबै प्लस गर्ने, पर्चेज रिटर्न र क्लोजिङ स्टकलाई चाहिँ माइनस गर्ने, ब्र्याकेट युज गर्ने, यो गरेँ मैले होइन। अनि एडिसनलमा दिएको एउटा त यहाँ लेख्ने क्लोजिङ स्टक, अर्कोचोटि राख्ने यसलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा 50,000 भनेर लेख्ने, त्यहाँ चाहिँ ब्र्याकेट युज गर्न पाइँदैन। ल अब यो क्लोजिङ स्टकपछि प्रिपेड इन्सुरेन्स अघि न एक्सपायर्ड एकछिनमा भन्छु भने, स्यालेरीको कुरा एकछिनमा, डेप्रिसिएसन अन मेसिनरी अघि भने, प्रोभिजन फर इन्कम ट्याक्स लास्टतिर। ल अब यति हो कस्ट अफ गुड्स सोलको लागि, यहाँनिर लाइन तानौँ, अब कस्ट अफ गुड्स सोलको हिसाब गरौँ, पख्नुहोस् क्यालकुलेसन गरौँ। सबभन्दा पहिला छ तपाईँको है यहाँ 30,000 छ फर्स्टमा कस्ट अफ गुड्स सोल, यहाँ छ 30,000, ल 30,000 प्लस यो 250,000 प्लस 50,000 प्लस यो तपाईँको 10,000 माइनस 10,000 अनि माइनस 50,000 ल 50,000 यो आयो 290,000, कति आयो 290,000, बुझ्नुभयो। अब यो हिसाब गरेको यो जुन छ लेस कस्ट अफ गुड्स सोल त लेस गर्ने हो, तपाईँलाई यहाँ लेस लेखा छँदैछ, यहाँ तपाईँले ब्र्याकेट युज गर्नु छ भने गर्नुभयो नि हुन्छ, नगरे पनि केही फरक पर्दैन होइन। यो के गर्ने आइटम, लेस गर्ने आइटम हो, घटाउने हो। अब तपाईँलाई यहाँ लेस लेखा भएर यहाँ तपाईँलाई ब्र्याकेट युज गर्नु छ भने तपाईँले यहाँ ब्र्याकेट युज गर्न नि पाउनुहुन्छ, किनभने कस्ट अफ गुड्स सोललाई के गर्ने हो यहाँ लेस घटाउने हो। अब यो 500,000 यो घटाउँ है त, 500,000 कति 290,000 घटाउँ त ल, 500,000 290,000 290,000 यो आउँछ 210,000 अब यो 210,000 तपाईँको केमा आएको, पोजिटिभ आएको हो नि त होइन, प्लसमा आएको हो नि त, नेगेटिभमा भइदिएमा यहाँ ग्रस लस लेख्नु पर्थ्यो, यो पोजिटिभमा आयो त्यही भएर यसलाई यहाँ के लेख्ने ग्रस प्रफिट भनेर लेख्ने, ठिक छ। अब यो गरिसकेपछि यहाँ लेख्ने, अब ग्रस प्रफिट पछाडि लेख्ने लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने। अब एउटा कुरा याद गर्नुहोस्, अपरेटिङ एक्सपेन्सेस दुई थरी हुन्छ है, दुई प्रकारको हुन्छ। अपरेटिङ एक्सपेन्सेस एउटा हो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, र अर्को हो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो कुरा याद गर्नुहोस् है, अपरेटिङ एक्सपेन्सेस दुई थरी हुन्छ, एउटा जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मैले लेखेँ हो फर्स्टमै, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अनि अर्को हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जुन म अहिले एकछिनपछि लेख्छु, यसलाई अफिस एक्सपेन्सेस पनि भन्छ तर टाइटल यो लेखेको, ठिक छ। ल अब यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यानि कि अफिस एक्सपेन्सेसमा के जान्छ भने, अब लेखेको जति हेरिरहनु परेन होइन, यहाँ लेखे जति टिक लाउन पाइहाल्छ एक्जाममा, तपाईँले लेख्नुहोस् यसरी टिक गर्न सक्नुहुन्छ साइडमा, लेखेको जतिलाई साइडमा, एडजस्टमेन्ट जतिलाई यतापट्टि, त्यसरी टिक लगाएर प्र्याक्टिस गर्ने गर्नुहोस्, हिसाब छुट्दैन। अब आयो डेप्टस, यो हुँदैन, मेसिनरी हुँदैन, तर मेसिनरीको के हुन्छ डेप्रिसिएसन, यहाँ मुनि दिएको छ हेर्नुहोस् त, डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन अन मेसिनरी हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभमै पर्छ। ल लेखौँ डेप्रिसिएसन अन मेसिनरी, तपाईँलाई त्यहाँ क्वेसनमा दिएको छ डेप्रिसिएसन अन मेसिनरी भनेर क्वेसनमा दिएको छ 10%, ल 10% अफ क्यालकुलेट गरेर राखौँ, 10% भनेर दिएको छ हेर्नुहोस् त यहाँ 10%। अब हाम्रो मेसिनको भ्यालु कति छ हेर्नुहोस्, मेसिनको भ्यालु छ 3,00,000 होइन, मेसिनरी 3,00,000 छ, यहाँ 3,00,000 लेख्ने,
ला 3 लाख को 10% कति हुन्छ 30,000 30,000 हुन्छ यहाँ लेख्ने अनि यही चीज पछि मेसिनरीसँग 30,000 घटाउनु पर्छ ब्यालेन्स सिटको एसेट साइडमा प्रपर्टी प्लान एन्ड इक्विपमेन्ट भन्ने टाइटलमा ल अब यो डेप्रिसिएसन लेखेपछि मेसिनरी पछि स्यालेरी स्यालेरी यही जाने आइटम हो त्यही भएर यहाँ स्यालेरी लेखौँ ठिक छ अनि स्यालेरी लेखिसकेपछि यहाँ हामीले अघि नै टिक लाएको थियो नि स्यालेरीमा किन टिक लाएको तलपट्टि एडिसनल इन्फर्मेसन छ स्यालेरी ड्यु 5,000 त्यही भएर यो स्यालेरीको एमाउन्ट जुन छ 45,000 यो 45,000 स्यालेरीको एमाउन्ट 45,000लाई यहाँ लेखौँ भित्रपट्टि है अनि यहाँ जुन एडिसनल इन्फर्मेसनमा स्यालेरी ड्यु यानि कि तिर्न बाँकी तलब भनेर दिएको छ यो ड्यु कहिलेकाहीँ आउटस्ट्यान्डिङ या एक्रुड स्यालेरी भन्यो भने जहिले पनि एड गर्नुहोस् स्यालेरी ड्यु स्यालेरी आउटस्ट्यान्डिङ स्यालेरी पेबल स्यालेरी टु बी पेड होइन यो तिर्न बाँकी भनेको जति सबैलाई के गर्ने हो एड त्यही भएर यहाँ लेख्ने एड के छ क्वेसनमा स्यालेरी ड्यु अनि एमाउन्ट राख्ने यहाँ स्यालेरी ड्यु भनेर कति 5,000 बुझ्नुहोस् है जहिले पनि क्वेसनमा यहाँ एडिसनलमा स्यालेरी ड्यु ड्यु भनेको जति आउटस्ट्यान्डिङ एक्रुड पेएबल टु बी पेड होइन या कुनैमा कुनै टपिकमा रिसिभेबल त्यस्तो आयो भने जहिले पनि एड गर्ने हो कसलाई चाहिँ लेस गर्ने भन्ने लाग्यो भने एडभान्स भन्यो प्रिपेड भन्यो भने चाहिँ लेस गर्ने जस्तै यही क्वेसनमा प्रिपेड स्यालेरी एडभान्स स्यालेरी भने अब यो स्यालेरीसँग यहाँ के गर्नु पर्थ्यो लेस एडभान्स स्यालेरी गर्नु पर्थ्यो तर ड्यु आउटस्ट्यान्डिङ पेएबल एक्रुड सबैलाई के गर्ने एड ल भाइ एड गर्ने राख्ने यहाँ यो दुइटा जोड्दा हुन्छ 50,000 अनि अर्को चिज यो स्यालेरी ड्यु तपाईँलाई कहाँ दिएको भन्दाखेरि स्यालेरी ड्यु भनेको तपाईँलाई दिएको एडिसनलमा एडिसनलमा दिएपछि कति ठाउँमा दुई ठाउँमा एउटा यहाँ एड अर्कोचोटि जान्छ स्यालेरी ड्यु ब्यालेन्स सिटको करेन्ट लायबिलिटिज भन्ने हेडिङमा ठिक छ तिर्न बाँकी हो नि त यो ल अब यो पछाडि पक्नुहोस् लेखेकोलाई यसो टिक लगाउन होइन रेकर्ड गरिसकेलाई मेसिन त रेकर्ड गरेको छैन अहिले एसेस हो त्यो स्यालेरी रेकर्ड गर्यो अब पालो आयो प्रिपेड इन्सुरेन्स प्रिमियम प्रिपेड इन्सुरेन्स र प्रिपेड इन्सुरेन्स प्रिमियम भनेको एउटै हो कन्फ्युजन आउनुहोस् प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्स हो खास यो त खास करेन्ट एसेट्समा जान्छ 35,000 तर यसलाई हामीले अघि नै टिक लगाएको थियौँ नि यसको रिलेटेड हेडिङ सरी यसको रिलेटेड एडजस्टमेन्ट तल छ के यहाँ के दिएको छ भन्दाखेरि प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड जुन प्रिपेड इन्सुरेन्स थियो माथिको प्रिपेड इन्सुरेन्स 35,000 या 35,000 दिएको छ हेर्नुहोस् यो 35,000मा प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भयो अरे 25,000 एक्सपायर्ड भयो भन्नुको अर्थ यो वर्षको खर्च भयो के त्यही भएर यो वर्षको खर्च भयो त्यही भएर यो वर्षको खर्चलाई कहाँ राख्ने भन्यो भने इन्सुरेन्स टपिक कहाँ जान्छ इन्सुरेन्स भन्ने कुन हेडिङमा जान्छ भन्यो भने इन्सुरेन्स भनेको चिज जान्छ तपाईँको यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा त्यही भएर यहाँनिर लेख्ने इन्सुरेन्स होइन इन्सुरेन्स अनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ एक्सपेन्सेस भनेर तपाईँ इन्सुरेन्स प्रिमियम एक्सपेन्सेस भनेर लेख्न सक्नुहुन्छ ब्राकेटमा तपाईँलाई देखाउनु मन लागेको छ भने यहाँ लेख्न सक्नुहुन्छ एक्सपायर्ड एक्सपायर्ड भनेको जहिले पनि प्रिपेयरमा दिन्छ क्वेसनमा अनि प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड प्रिपेड स्यालेरी एक्सपायर्ड यहाँ जस्तो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्यो भने यो वर्षको खर्च हो कि खर्च भयो भन्ने बित्तिकै इन्सुरेन्स हेर्ने यो इन्सुरेन्स कहाँ जान्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा त्यही भएर यहाँ लेखेको इन्सुरेन्स एक्सपेन्सेस ब्राकेटमा एक्सपायर्ड कति हजार लेख्ने भन्यो भने जति एक्सपायर्ड छ 25,000 त्यति लेख्ने यहाँ त्यसपछि यो एडिसनलमा दिएपछि अब यसलाई के गर्ने भन्यो भने मैले अघि भनेको थिएँ नि यो प्रिपेड इन्सुरेन्समाथि प्रिमियम जुन 35,000 दिएको छ यो त हाम्रो करेन्ट एसेट्स हो यो करेन्ट एसेट्समा लगेर राख्ने 35,000 त्यसमा लेस एक्सपायर्ड भनेर अहिले एकछिनपछि गरेर पनि देखाउँछु लेस एक्सपायर्ड भनेर यो 25,000 घटाएर राख्ने बुझ्नुभयो ल अब यो पछाडि हेर्नुहोस् प्रिपेड इन्सुरेन्स प्रिमियम पछि एडभर्टिजमेन्ट यहाँ हुँदैन विज्ञापन खर्च सेलिङमा जान्छ अहिले एकछिनपछि लेख्छु क्यास एसेट्स फर्निचर एसेट्स इन्ट्रेस्ट अन डिभेन्चर लास्टमा हुन्छ अदर एक्सपेन्स एन्ड लसेस अघि भनिसकेँ सेल्स हुँदैन सेयर क्यापिटल यो त सबै आम्दानी र लायबिलिटिजको कुरा छ अब मुनि एकचोटि हेरौँ क्लोजिङ स्टक हुँदैन यो एक्सपायर्ड लेख्यो स्यालेरी ड्यु भयो डेप्रिसिएसन हामीले भर्खर लेखायो हो किन लेखिसक्यो प्रोभिजन यहाँ हुँदैन एकचोटि सर र हेरेको कन्फिडेन्टको लागि बुझ्नुभयो ल अब यो तिनवटालाई जोडौँ अनि यहाँ राखौँ अनि यसलाई हामी के भन्छौँ भन्दाखेरि टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने अनि यसलाई
ए भनेर रिप्रेजेन्ट गर्ने, के भनेर ए, यसलाई ए मान्ने यहाँ लेख्ने है त। अब यो तिनवटालाई जोडौँ त, तिस कति भयो, तिस अस्सी, अस्सी र पच्चिस हजार कति भयो, 1,05,000 हो, क्यारे होइन, पचास र तिस अस्सी, अस्सी हजार प्लस 25,000, 1,05,000, ल लेखौँ 1,05,000 यहाँ। यो हाम्रो के हो, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ खर्च होइन। ल अब यो पछाडि अब हामीले अर्को लेख्ने के हो भन्दाखेरि, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने, बिक्री वितरण खर्चहरू। अब यसमा कुन कुन जान्छ, अघि न त अलिअलि त भनिसकेका हो। अब हेर्नुहोस् त यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा कुन जुन जान्छ भन्यो भने, अब यहाँ जाने मेन भनेको तपाईँको, अब यो माथिको त एसेट्स भइहाल्यो दुईवटा, प्रिपेड इन्सुरेन्स त यो करेन्ट एसेट्समा हुन्छ, एडभर्टिजमेन्ट एक्सपेन्सेस। ल हेर्नुहोस् यो विज्ञापन खर्च जुन छ 10,000, यसलाई यहाँ लेख्ने, सेलिङको खर्च हो नि त, एडभर्टिजमेन्ट एक्सपेन्सेस। ल एडभर्टिजमेन्ट एक्सपेन्सेस दिएको छ तपाईँलाई क्वेसनमा 10,000, ठिक छ। ल एडभर्टिजमेन्ट एक्सपेन्सेस विज्ञापन खर्च 10,000 जुन छ क्वेसनमा, त्यो मैले लेखेँ, यहाँ टिक पनि लगाएँ। क्यास फर्निचर इन्ट्रेस्ट अन डिभेन्चर यहाँ हुँदैन, यिनीहरू त खर्च होइन, यो क्रेडिटको आइटम भने कहिले पनि खर्च हुँदैन। अनि मुनि यहाँ कुनै दिएको छ, सेलिङसँग रिलेटेड छैन, भनेपछि यही एउटा रहेछ 10,000 मात्र सेलिङ डिस्ट्रिब्युसन खर्च। अब यहाँ लेख्ने फेरि टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन, हेर्नुहोस् है राम्रोसँग लेख्नुपर्छ तपाईँहरूले, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पुरा यसरी नाम लेखेर, अनि यहाँ माथिको जस्तै गरी बी भनेर लेखेर रिप्रेजेन्ट गर्ने। अब यो दुइटै हाम्रो के हो भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस, अघि भने हो कि होइन। अब यहाँनिर मुनिपट्टि लेख्ने टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने, र जुन अघि नै हामीले ए भनेर लेखाएको थियो जेनरल एन्ड एडमिनिस्ट्रेटिभलाई, त्यो ए लेख्ने यहाँ, अनि यो जुन बी छ त्यसलाई जोड्ने, भने मतलब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसनको यो दुइटालाई जोडेर ऊ यहाँ मुनि लेख्ने, मुनि यो दुइटालाई जोड्ने, यहाँ मुनि लेख्ने, यहाँ सिधा लेख्ने होइन है, यसको सिधा यहाँ मुनि लेख्ने। 1,05,000 र 10,000 कति भयो, 1,15,000, ठिक छ। अनि सजिलोको लागि तपाईँ के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि नि, यहाँ जुन अपरेटिङ एक्सपेन्सेस छ नि, यहाँ लेस ल्याएको छ नि, लेस लेखिसकेको भएर यहाँ ब्राकेट युज गर्नु छ भने गरे नि भयो, नगरे पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँ लेस लेखेको छ, यो हाम्रो अपरेटिङ एक्सपेन्सेस हो नि त, टोटल अपरेटिङ एक्सपेन्सेस हो नि त, त्यही भएर यहाँ के गर्ने, ब्राकेट युज गरिदिनुहोस्, सजिलो हुन्छ। खर्च जतिलाई माइनस गरिदिनुहोस्, ब्राकेट युज गर्नुहोस्, इन्कमलाई पोजिटिभ राख्ने, ब्राकेट युज नगर्ने, खर्च भनेको जति सबैलाई ब्राकेट राखिदिनुहोस् होइन, सजिलो हुन्छ। यहाँ लास्टतिर है, यो राइट साइडमा, राइट साइडमा चाहिँ, लेफ्टतिर होइन नि, फेरि हिसाब कहिलेकाहीँ गडबड होला होइन, त्यही भएर राइटमा जहाँ जहाँ माइनस गर्नु भनेको छ, यो राइटको एमाउन्ट कोलममा त्यहाँनिर के गर्नुहोस् भन्दाखेरि, लेस भनेको ठाउँमा ब्राकेट युज गर्नुहोस्, नगरे नि केही फरक पर्दैन। ल अब यहाँनिर 2,10,000 जुन छ ग्रस प्रफिट, यसबाट 1,15,000 घटाउँ, 2,10,000 माइनस 1,15,000, माइनस 1,15,000, यसको आउँछ 95,000। ल यहाँ लेखेँ मैले 95,000, यो पोजिटिभमै आएको, यो 95,000 जुन आएको छ यसलाई हामी भन्छौँ इन्कम फ्रम अपरेसन्स, इन्कम फ्रम अपरेसन भनेर लेख्ने। के घटाएर निकालेको रे, हो माथिको ग्रस प्रफिटबाट यो टोटल अपरेटिङ एक्सपेन्सेस घटाएर निकालेको, ठिक छ। अब यो पछाडि यहाँ लेख्ने इन्कम फ्रम अपरेसन पछाडि, अब यहाँ लेख्ने के लेख्ने भने, एड अदर इन्कम्स एन्ड गेन्स, कुनै आम्दानी र नाफाहरू छ भने है, गेन्स या प्रफिट पनि लेख्दा हुन्छ, कुनै आम्दानी, अरू आम्दानी र नाफाहरू छन् भने त्यसलाई राख्ने। अब आम्दानी र नाफा तपाईँले ट्रायल ब्यालेन्समा कहाँ खोज्ने भन्यो भने, ट्रायल ब्यालेन्सको डेबिटमा खोज्ने होइन, खर्च र सम्पत्ति डेबिटमा हुन्छ, लायबिलिटिज र इन्कम ट्रायल ब्यालेन्सको क्रेडिटमा हुन्छ। अब इन्कम तपाईँले यही क्रेडिटको आइटममा खोज्ने, सबभन्दा पहिला यो क्रेडिटको आइटम छ सेल्स, यो त जमानामा लेखिसक्यो फर्स्टमै, त्यो हेरिरहनु परेन। सेयर क्यापिटल लायबिलिटिज हो। अब आयो डिस्काउन्ट रिसिप्ट, यो डिस्काउन्ट रिसिप्ट जुन छ 5,000, त्यो रिसिप्ट आइटम त्यसलाई यहाँ राख्ने। डिस्काउन्ट अलाउड भने अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने, तर यो डिस्काउन्ट रिसिप्ट हो, रिसिप्ट आइटम, त्यही बेला अदर इन्कम एन्ड गेनमा राख्ने, डिस्काउन्ट रिसिप्ट। यो डिस्काउन्ट रिसिप्ट तपाईँलाई यहाँ दिएको छ एमाउन्ट क्वेसनमा, डिस्काउन्ट रिसिप्ट 5,000, ल 5,000
यो इन्कम हो होइन, एड गऱ्यौँ डिस्काउन्ट रिसिप्ट। अर्को दिएको छ यहाँ डिस्काउन्ट रिसिप्ट पछाडि पख्नुहोस्, डिभिडेन्ड रिसिप्ट भनेर दिएको छ, डिभिडेन्ड रिसिप्ट दिएको छ 4000, यो रिसिप्टको आइटम पनि यहाँ राखौँ, डिभिडेन्ड रिसिप्ट। डिभिडेन्ड पेड भइदिएपछि चाहिँ त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्थ्यो र स्टेटमेन्ट अफ रिटेन अर्निङमा राख्नु पर्थ्यो है, तर डिभिडेन्ड रिसिप्ट अदर इन्कम एन्ड गेनमा यो दिएको छ डिभिडेन्ड रिसिप्ट 4000। ल अब यति जस्तो लाग्छ मलाई, यो पछाडि डिभेन्चर क्रेडिटर दुइटै लायबिलिटिज हो, यहाँ कुनै इन्कमसँग रिलेटेड छैन, यो दुईवटा अदर इन्कम एन्ड गेनलाई एड गर्ने हो, जोड्ने हो, त्यही भएर यो दुइटालाई जोडेर तपाईँले यता ट्रान्सफर गर्न सक्नुहुन्छ अहिले नै। 5 र 4 जोड्दा कति भयो 9000, ठिक छ। त्यसपछि यहाँ लेख्ने अर्को के हो भन्दाखेरि लेस अदर एक्सपेन्सेस एन्ड लसेस, हेर्नुहोस् है अदर एक्सपेन्सेस एन्ड लसेस। अब यहाँ अदर एक्सपेन्सेस एन्ड लसेसमा के राख्ने भन्यो भने मेन यो अदर इन्कम एन्ड गेनमा चाहिँ मेन राख्ने तपाईँहरू ज जसले प्रफिट एन्ड लस एकाउन्ट नाम सरी बुझ्नु भएको छ नि, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडको आइटम सबै जान्छ अदर इन्कम एन्ड गेनमा, बुझ्नुभयो। अनि अदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ हामीले माथि त लेखिसक्यो नि खर्चहरू सबै होइन, अदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ मेनली दुईवटा आइरा हुन्छ, एउटा इन्ट्रेस्ट पेड, अर्को लस अन सेल अफ एसेट्स। इन्ट्रेस्ट पेडमा अब तपाईँलाई इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर होइन, या इन्ट्रेस्ट पेड यस्तो दियो भने एउटै त हो नि, हो इन्ट्रेस्टको खर्च यहाँ जान्छ कि। अब यहाँ क्वेसनमा खोजौँ इन्ट्रेस्ट अन डिभेन्चर भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ, हेर्नुहोस् त है, इन्ट्रेस्ट पेड पनि दिनसक्छ, इन्ट्रेस्ट अन लोन दिन पनि सक्छ, यहाँ दिएको छ इन्ट्रेस्ट अन डिभेन्चर, हो यही एउटा इन्ट्रेस्ट अन डिभेन्चर तपाईँले यहाँ राख्नुपर्छ अदर एक्सपेन्सेस एन्ड लसेसमा, इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेख्ने ल, इन्ट्रेस्ट अन डिभेन्चर यहाँ एमाउन्ट दिएको छ तपाईँलाई 13000, ठिक छ। अब यो लेस गर्ने आइटम भए भएर यसलाई यहीँनिर ब्राकेट युज गरेर यतापट्टि ट्रान्सफर गरे नि हुन्छ, यसरी 13000 भनेर यहाँ लेख्ने, नभए यहाँ युज नगरेर यहाँ सिधै ट्रान्सफर गरेर अनि ब्राकेटमा 13000 लेख्नुभए नि हुन्छ, किनभने यहाँ लेस गर्ने भनेको छ, ठिक छ। एउटा मात्र आइटम छ, अर्को कुन आइटम जान्छ यहाँ अदर एक्सपेन्स एन्ड लसेसमा भन्यो भने एउटा त इन्ट्रेस्ट अन डिभेन्चर या इन्ट्रेस्ट पेड हो, अर्को जान्छ लस अन सेल अफ एसेट्स, त्यो लस अन सेल अफ एसेट्स दियो भने डेबिट साइडमा दिन्छ तर दिया छैन, ल यति हो। अब यति गरेपछि यहाँ लाइन तान्ने, अब यो 95000 जुन छ अघि हामीले निकालेको क्यालकुलेसन, त्यो 95000 यो 9000 जोड्ने प्लस 9000 अनि यो 13000 घटाउने माइनस 13000 ल 13000 यो हुन्छ तपाईँको 91000 ल 91000 बुझ्नुभयो, एकचोटि फेरि गर्छु है, 95000 प्लस 9000 माइनस 13000 खर्चलाई त घटाउनु पऱ्यो नि, माइनस 13000 यो आउँछ 91000। अब यो 91000 जुन रिजल्ट आयो नि, यो रिजल्टलाई के भन्छ भन्यो भने इन्कम बिफोर ट्याक्स, के भन्छ अरे इन्कम बिफोर ट्याक्स। अब के गरी यो क्वेसनमा यो प्रोभिजन फर इन्कम ट्याक्स भनेर यसरी यहाँ नदिएको भए या इन्कम ट्याक्स एक्सपेन्सेस भनेर नदिएको भए यसलाई नै तपाईँले के लेख्नु पर्थ्यो, नेट इन्कम फर द इयर भनेर लेख्नु पर्थ्यो 91000, यही हुन्थ्यो आन्सर मल्टी स्टेप इन्कम स्टेटमेन्टको। तर यहाँ तपाईँलाई क्वेसनमा प्रोभिजन फर इन्कम ट्याक्स दिएपछि तपाईँले यहाँ के लेख्नुपर्छ, इन्कम बिफोर ट्याक्स भनेर लेख्ने, अनि त्यसपछि इन्कम ट्याक्स जुन छ नि प्रोभिजन फर इन्कम ट्याक्स त्यसलाई घटाउनुपर्छ, त्यही भएर लेस लेख्ने। क्वेसनमा प्रोभिजन फर इन्कम ट्याक्स दियो भने प्रोभिजन फर इन्कम ट्याक्स लेख्नुहोस्, यहाँ तपाईँलाई क्वेसनमा इन्कम ट्याक्स एक्सपेन्सेस भनेर दियो भने यहाँ इन्कम ट्याक्स एक्सपेन्सेस लेख्नुहोस्, ल लेखौँ लेस प्रोभिजन फर इन्कम ट्याक्स कति पर्सेन्ट छ भन्यो भने 25% छ, त्यही दिएको छ नि हेर्नुहोस् त 25% यहाँ दिएको छ, हेर्नुहोस् यही लेखेको मैले। अब यो 25% गर्ने उयो नाफाको इन्कम बिफोर ट्याक्सको होइन, यो त हाम्रो नेट प्रफिट बिफोर ट्याक्स पनि भन्छ यसलाई, हो योबाट अब तपाईँले गर्ने 25% ल गरौँ है त 25% 25 डिभाइड बाई 100 इन्टु 91000 यो आउँछ तपाईँको 22750, ठिक छ। अब यो हाम्रो के हो लेस गर्ने भनेपछि तपाईँ यहाँ युज गर्नुहोस् ब्राकेट, खर्च हो नि त,
त्यही भएर लेस ब्राकेट युज गर्न सक्नुहुन्छ, सजिलो हुन्छ। अब यो 22,750 घटाउनुहोस् ऊ त्यो 91,000सँग, ल 91,000सँग ठिक छ, यो आउँछ 68,250 यहाँ डबल लाइन क्लोज गरौँ। अनि यहाँनिर लेखौँ नेट इन्कम आफ्टर ट्याक्स, या नेट इन्कम मात्र लेख्दा नि भयो, नेट इन्कम आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स, जे लेखे नि भयो, ल नेट इन्कम आफ्टर ट्याक्स भनेर लेखौँ, या नेट इन्कम फर द इयर भनेर लेख्नु भए नि हुन्छ। यो भयो आन्सर तपाईँको नेट इन्कम आफ्टर ट्याक्स, के को आन्सर मल्टी स्टेप इन्कम स्टेटमेन्टको यहाँ फर्म्याट क्लोज गर्ने। ल अब यो पछाडि कुनै क्वेसनमा हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाउनुपर्ने हुनसक्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको फाइनल एकाउन्ट च्याप्टरको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट जस्तै हो है, तर यहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने आइटम छैन नि। जस्तै क्वेसनमा यहाँ खोज्नुहोस् त डिभिडेन्ड पेड छ त, रिसिभ छ, यो होइन। डिभिडेन्ड पेड डेबिटमा दिन्छ छ त, छैन। अनि कहिलेकाहीँ क्वेसनमा इन्टेरिम डिभिडेन्ड दिन्छ, त्यो पनि दिएको छैन। कहिलेकाहीँ यहाँ इन्कम ट्याक्स पेड फर लास्ट इयर भन्छ, त्यो पनि दिएको छैन। मुनिपट्टि ट्रान्सफर टु रिजर्भ प्रोपोज डिभिडेन्ड केही भनेको छैन। त्यही भएर हामीले यो क्वेसनमा स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन जरुरत छैन। तर त्यो दिएको भए यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको बिचमा हामीले के बनाउनु पर्थ्यो, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्थ्यो, तर यहाँ बनाउनु परेन। अब आयो हाम्रो ब्यालेन्स सिटको पालो, ठिक छ। ल अब ब्यालेन्स सिटमा पनि त्यही हो, डट डट कम्पनी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको छ क्वेसनले। अब यहाँ ब्राकेटमा ब्यालेन्स सिट लेखाएको छु, ब्यालेन्स सिट त हो यो। त्यसपछि एसेट्स एमाउन्ट, एमाउन्ट यहाँ पार्टिकुलर्स लेख्नु भएन। अनि एसेट्समा नि हामीले सबभन्दा पहिला कुन एसेट्स लेख्ने भन्यो भने हामीले लेख्ने भनेको करेन्ट एसेट्स हो, त्यही भएर लेखौँ करेन्ट एसेट्स। अब क्वेसनमा कुन कुन करेन्ट एसेट्स हो अघि नै स्टार्टिङमै मैले तपाईँहरूलाई भनिसकेँ, ल करेन्ट एसेट्स भनेर यसरी टाइटल लेखेर अन्डरलाइन गर्ने। अब करेन्ट एसेट्समा पर्ने आइटम भनेको यहाँ म तपाईँलाई देखाउँछु, एउटा उयो डेप्टर्स, अघि भनेको थिएँ नि मैले सुरुमा डेप्टर्स 1,00,000 को छ, ल डेप्टर्स 1,00,000 भनेर लेखौँ, डेप्टर्स 1,00,000 लेफ्टपट्टि लेख्ने है, लेफ्टपट्टि, किनभने टोटल गरेर अनि बल्ल राइटमा ट्रान्सफर गर्ने हो कि। ल डेप्टर्स पछाडि अर्को क्वेसनमा छ, डेप्टर्स पछि मेसिनरी यहाँ हुँदैन। प्रिपेड इन्सुरेन्स प्रिमियम छ 35,000, ल लेखौँ प्रिपेड इन्सुरेन्स प्रिमियम, प्रिपेड इन्सुरेन्स प्रिमियम भन्ने छ यहाँ, ल प्रिपेड इन्सुरेन्स प्रिमियम तपाईँलाई क्वेसनमा छ 35,000, मैले भित्रपट्टि लेखेँ किनभने यसको छ एडिसनल इन्फर्मेसन। हेर्नुहोस् एडिसनल इन्फर्मेसनमा प्रिपेड इन्सुरेन्स प्रिमियम एक्सपायर्ड भनेर 25,000 छ नि, मैले अघि भनेको थिएँ यसलाई के गर्ने, एक्सपायर्डलाई लेस गर्ने, एक्सपायर्ड भनेर लेख्ने। अनि यसको एमाउन्ट कति छ, एक्सपायर्डको एमाउन्ट भने क्वेसनमा छ 25,000, यसलाई घटाउने, ल दुइटालाई घटाएर राखौँ, 25-35 भनेपछि 10,000, ठिक छ। घटाउनु भने चाहिँ यहाँ तपाईँले ब्राकेट युज गर्न सक्नुहुन्छ, नगरे नि केही फरक पर्दैन, लेस छ है। भनेपछि अब कति बाँकी भएछ प्रिपेड इन्सुरेन्स, 10,000 बाँकी भएछ वर्षको अन्तिममा भनेर बुझ्ने। ल अब अर्को छ प्रिपेड इन्सुरेन्स लेखेँ मैले सिद्धियो यो है, अब यो डेप्टर्स यो सबै सिद्धियो। अब अर्को छ यहाँ क्यास, यो पनि हाम्रो करेन्ट एसेट्स हो, क्यास छ 76,000, लेखौँ क्यास 76,000, ठिक छ। अब क्यास 76,000 पछाडि फर्निचर हाम्रो के अरे प्रपर्टी प्लान एन्ड इक्विपमेन्टमा हुन्छ, अब अरू त एसेट्स क्रेडिटमा हुँदैन। यहाँ दिएको छ क्लोजिङ स्टक 50,000, क्लोजिङ स्टक 50,000 लेखौँ, यो हाम्रो करेन्ट एसेट्समै पर्ने हो। क्लोजिङ स्टक यहाँ 50,000 लेख्ने, ब्राकेटमा होइन है, ब्राकेटमा चाहिँ कस्ट अफ गुड्स सोलमा मात्र, बुझ्नुभयो। त्यसपछि तपाईँले के गर्ने भने क्लोजिङ स्टक पछाडि अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड यो त लेखिसके अघि नै, स्यालेरी ड्यू यहाँ हुँदैन करेन्ट लाइबिलिटिजमा, डेभिसन अन मेसिनरी मेसिनरीबाट घटाउने एकछिनमा, प्रोभिजन फर इन्कम ट्याक्स यो एकचोटि लेख्यो, अर्कोचोटि ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भन्ने हेडिङमा राख्ने एकछिनमा, ओके। ल अब यो यति हो करेन्ट एसेट्स, त्यही भएर यहाँ लेख्ने टोटल एसेट्स भनेर लेख्ने हो। ल यसलाई जोडौँ त, सबभन्दा पहिला छ 1,00,000 रुपिज, ल 1,00,000 प्लस 10,000, 10,000 प्लस 76,000 76,000 प्लस 50,000 प्लस 50,000, ल 50,000 लेखौँ, यो आउँछ 2,36,000। ल टोटल करेन्ट एसेट्स यो चारवटा जोड्दा कति आयो, 2,36,000। यसरी मुनिपट्टि यहाँ लाइन तान्ने अनि यहाँ मुनि लेख्ने, किनभने यसको सिधा यहाँ के छ, टोटल करेन्ट एसेट्स यो हो नि त। तपाईँले यहाँ माथि लेख्नुभयो भने त टोटल करेन्ट एसेट्स लेख्न मिल्दैन,
त्यही भएर यो एमाउन्ट मुनि लेखेको अनि यहाँ टोटल करेन्ट एसेट्स। अब यो पछाडि हामीले फर्म्याट हेर्ने हो भने यो करेन्ट एसेट्स पछि के लेख्नुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट। अब क्वेसनमा खोजौँ इन्भेस्टमेन्ट भन्ने टपिक छ कि छैन, छैन भने त्यो इन्भेस्टमेन्ट लेखिरहन जरुरत छैन, नभए लेख्नु छ भने इन्भेस्टमेन्ट लेखेर यहाँ निल भनेर लेखे पनि हुन्छ। तर यहाँ क्वेसनमा खोज्नुहोस् तपाईँको यहाँ इन्भेस्टमेन्ट कुनै छ त इन्भेस्टमेन्ट हेर्नुहोस् छैन, त्यही भएर नलेखौँ। अब इन्भेस्टमेन्ट छैन भने चाहिँ अब इन्भेस्टमेन्ट पछाडि हामीले के लेख्ने हो, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स, यो भनेको हामीले यहाँ लेख्ने फिक्स एसेट्सहरू। अब हाम्रो यो क्वेसनमा त छ, प्रायः एक्जाममा दिन्छ पनि त्यो। ल अब कुन छ हाम्रो फिक्स एसेट्समा जाने आइटम भन्दाखेरि एउटा हो मेन मेसिनरी, मेसिनरीमा एडिसनल इन्फर्मेसन छ डेप्रिसिएसन। ल यो मेसिनरी 300,000 डेप्रिसिएसन घटाउँ, पहिला लेखौँ मेसिनरी, मेसिनरीको भ्यालु कति भनेको छ क्वेसनमा 300,000। ल अनि यसमा हामीले के गर्नुपर्छ डेप्रिसिएसनलाई लेस गर्नुपर्छ, त्यही भएर लेस डेप्रिसिएसन भनेर लेखौँ, ठिक छ। अब डेप्रिसिएसन यहाँ छ नि 10% भनेर दिएको छ, यही 10% गरेर अघि नै हामीले डेप्रिसिएसन अन मेसिनरी जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा लेखेको थियो नि 300,000 10% गरेर 30,000 लेखाएको थियो, त्यो 30,000 यहाँ लेखौँ। लेस गर्ने भए भएर ब्राकेट युज गर्न सक्नुहुन्छ, 300,000 माइनस 30,000 कति भयो 270,000। ल यो भयो, यो पछाडि अर्को पनि छ जस्तो लागेको थियो प्रपर्टी प्लान एन्ड इक्विपमेन्टमा, यताको सबै लेखिसकेँ हेर्नुहोस्, लेखेको जतिलाई टिक लगाएँ मैले। अब हेर्नुहोस् फर्निचर छ, यो पनि प्रपर्टी प्लान एन्ड इक्विपमेन्टमै जान्छ, फर्निचर 120,000, फर्निचर यसको एडिसनल इन्फर्मेसन छैन, 120,000 सिधै यहाँ राख्ने, ठिक छ। ल अब यो पछाडि अर्को के गर्ने भने पक्नुहोस् है, फर्निचर पछाडि यहाँ माथिको एसेट्सको आइटम सिद्धियो, अब यहाँ मुनि कुनै एसेट्सको आइटम छ कि छैन हेरौँ है त, यताको त सिद्धियो। अब मुनि हेरौँ क्लोजिङ स्टक अहिले करेन्ट एसेट्समा ल्याइसक्यो, यो एक्सपायर्ड भएको ल्याइसक्यो, स्यालेरी ड्यू करेन्ट लायबिलिटिज, डेप्रिसिएसन अन मेसिनरी घटाइसकेँ, प्रोभिजन फर इन्कम ट्याक्स करेन्ट लायबिलिटिजमा, यति हो। ल भाइ यसलाई जोडौँ 2,3,3,70,80,90, 3,90,000 आयो मुनिपट्टि लेख्ने, यहाँ लाइन तान्द्र मुनि लेख्ने, अनि यसको सिधा यहाँ लेख्ने के टोटल प्रपर्टी प्लान्ट्स एन्ड इक्विपमेन्ट्स भनेर लेख्नुहोस्, यसरी लेख्ने हो तपाईँहरूले, ठिक छ। अब यो टोटल प्रपर्टी प्लान्ट्स एन्ड इक्विपमेन्ट्स पछाडि अब हामीले खास लेख्ने के हो भन्दाखेरि टाइटल छ इन्टेन्जिबल एसेट्स एन्ड फिक्टिटियस एसेट्स। अब इन्टेन्जिबल एसेट्स भने देख्न नसक्ने एसेट्सहरू यहाँ कुनै पनि छैन, क्वेसनमा केही पनि छैन कि, अब जस्तै गुडविल, ट्रेडमार्क, कपिराइट, प्याटेन्ट, अनि फिक्टिटियस एसेट्समा जस्तै प्रिलिमिनरी एक्सपेन्सेस भने त्यो राख्ने इन्टेन्जिबल एसेट्स एन्ड फिक्टिटियस एसेट्समा, तर त्यो छ त छैन, छैन भने किन लेखिरहनु है। अब लेख्न मन छ भने फिक्टिटियस एन्ड इन्टेन्जिबल एसेट्स लेख्नुहोस्, यहाँनिर एमाउन्ट कोलममा तपाईँले के लेख्ने निल भनेर लेख्ने राइट साइडको एमाउन्ट कोलममा। अब केही छैन भने किन लेखिरहने, सिधै तपाईँले के गर्ने अब टोटल गर्ने एसेट्सको, अनि यहाँनिर लेख्ने टोटल एसेट्स, अनि जोडौँ टोटल एसेट्स भनेर लेख्ने, लाइन चाहिँ तान्ने है फर्स्टदेखि लास्टसम्म तल र माथिपट्टि, अनि यो दुईवटा राइट साइडको एमाउन्ट कोलम के गर्ने जोड्ने। ल 2,36,000 के जोड्ने 3,90,000, ल 3,90,000 जोड्ने, यो आउँछ 6,26,000, ल 6,26,000 आयो हाम्रो एसेट्सको टोटल। अब यो पछाडि हामीले के लेख्ने भने यो पछाडि हामीले लेख्ने भनेको म टाइटल लेख्छु लायबिलिटिज एन्ड सेयर होल्डर्स इक्विटी, नभए स्टक होल्डर्स इक्विटी पनि लेख्न सक्नुहुन्छ, स्टक होल्डर्स इक्विटी पनि भन्छ सेयर होल्डर्स इक्विटीलाई। अनि यसमा सबभन्दा पहिला के लेख्ने भन्दाखेरि एसेट्समा हामीले सबभन्दा पहिला के लेख्थ्यौँ करेन्ट एसेट्स लेख्थ्यौँ नि, अब यहाँ पनि सबभन्दा पहिला करेन्ट लायबिलिटिज लेख्ने, अनि करेन्ट लायबिलिटीसँगै तपाईँ एन्ड प्रोभिजन भनेर पनि जोड्नुहोस् है, करेन्ट लायबिलिटीसँगै प्रोभिजन भनेर पनि जोड्ने, किनभने प्रोभिजन फर ट्याक्स, प्रोपोज डिभिडेन्ड यहीँ जान्छ कि। ल अब करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन्स केही छ भने लेख्नु पऱ्यो। अब हामी लायबिलिटिजको हेर्दैछौँ भने यो डेबिटको हेर्नु हुँदैन, डेबिटको सबै लेखिसक्यो सिधिसक्यो, एसेट्समा जाने आइटम खर्च सबै सिधिसक्यो, माथि हेरेर टाइम वेस्ट नगर्ने जाँचमा। अब आयो यहाँ तलपट्टिको हेर्नुहोस्, यो सेयर क्यापिटल भनेको अहिले एकछिनमा स्टक होल्डर्स इक्विटी यानि कि सेयर होल्डर्स इक्विटीमा राख्नुपर्छ, यो लेखिसक्यो डिभेन्चर लङ टर्म डेट क्रेडिटर्स, यहाँ हेर्नुहोस् है क्रेडिटर्स, ल यो क्रेडिटर्स 50,000 लेखौँ, यो हाम्रो करेन्ट लायबिलिटिज हो, क्रेडिटर्स
एमाउन्ट 50,000 है। जहिले पनि लाइब्रेरी साइट हेर्नको लागि तपाईँले ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटम हेर्नु होला। ल क्रेडिटस लेखिहाल्यो, यो पछाडि अब तलपट्टिको एडिसनल इन्फर्मेसन पनि हेर्नुहोस् नछुटोस्। क्लोजिङ स्टक छ, त्यो एसेट्समा गइसक्यो, यो पनि दुईचोटि भइसक्यो है। क्लोजिङ स्टक पनि दुईचोटि लेखिसक्यो हामीले, यो पनि दुईचोटि लेखिसक्यो, यो डेप्रिसिएसन अन मेसिनरी पनि दुईचोटि गरिसक्यो। अब पालो आयो स्यालेरी ड्यू, र स्यालेरी ड्यू हेर्नुहोस् 5,000 एकचोटि हामीले राखिसक्यो अगाडि। अब स्यालेरी ड्यू यहाँ लाइबिलिटिजमा हुन्छ भनेको थिएँ, स्यालेरी ड्यू भनेको स्यालेरी तिर्न बाँकी, यो स्यालेरी ड्यू कति छ एमाउन्ट 5,000 तिर्न बाँकी हो नि त, क्वेसनमै लेखेको छ नेपालीमा। अनि स्यालेरी ड्यू पछाडि अर्को छ हेर्नुहोस् प्रोभिजन फर इन्कम ट्याक्स। ल यो प्रोभिजन फर इन्कम ट्याक्स पनि प्रोभिजन हो, त्यही भएर यहाँ प्रोभिजन भएको ठाउँमै लेखौँ, यहाँ प्रोभिजन छ नि त, यसलाई लेख्ने प्रोभिजन फर इन्कम ट्याक्स नछुटोस् है। अनि तपाईँलाई के गरी क्वेसनमा छ नि सुन्नुहोस्, प्रोभिजन फर इन्कम ट्याक्सको सट्टा इन्कम ट्याक्स एक्सपेन्सेस या इन्कम ट्याक्स एट द रेट 25% भन्यो भने चाहिँ यहाँ लेख्ने इन्कम ट्याक्स पेबल भनेर लेख्ने, त्यसरी वर्ड लेख्ने है त। अब यो 25% गर्दाखेरि अघि नै कति थियो यहाँ 25% हेर्नुहोस् त, 25% गर्दा कति निकालेको थियो अहिले प्रोभिजन फर इन्कम ट्याक्स 22,750 लेख्ने, 22,750। ल यो गरिसकेपछि हाम्रो के सिद्धियो भन्दाखेरि हाम्रो सिद्धियो यो लायबिलिटिजको करेन्ट लायबिलिटिजको आइटम, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनको। ल यो तिनवटालाई जोडौँ, हाम्रो यहाँ छ 50,000, ल 50,000 प्लस 5,000 प्लस 22,750 यो आउँछ 77,000 है, 77,750 यहाँ मुनि लेख्ने, 77,750 यहाँ मुनिपट्टि लेख्ने। यसको सिधा यहाँ लेख्नु पऱ्यो तपाईँले टोटल करेन्ट लायबिलिटिज एन्ड लायबिलिटिज एन्ड प्रोभिजन्स भनेर लेख्ने, बुझ्नुभयो। अब यो पछाडि के लेख्ने भन्यो भने यो पछाडि लेख्ने हामीले लङ टर्म डेब्ट्स, तर यसलाई लङ टर्म लायबिलिटिज पनि भन्छ, लङ टर्म डेब्ट्स र लङ टर्म लायबिलिटिज एउटै हो, लङ टर्म डेब्ट्स लेख्नुहोस्। क्वेसनमा नभए नलेखे नै हुन्थ्यो, तर अघि नै मैले छ भनेको थिएँ नि अगाडि होइन। लङ टर्म डेब्ट्समा जाने आइटम भने जस्तै क्वेसनमा डिबेन्चर, मोर्गेज लोन, ब्याङ्क लोन दियो भने तपाईँले यहाँ राख्ने। हामीसँग यो क्वेसनमा के छ, डिबेन्चर, डिबेन्चर भने हाम्रो लङ टर्म लोन हो, त्यही भएर डिबेन्चर 1,30,000 यहाँ राख्ने, डिबेन्चर्स अनि यहाँनिर लेख्ने 1,30,000। फेरि यो इन्ट्रेस्ट अन डिबेन्चर कहाँ गयो नभन्नु होला, इन्ट्रेस्ट अन डिबेन्चर अघि न मल्टी स्टेप इन्कम स्टेटमेन्टको अदर एक्सपेन्सेस एन्ड लसेसमा राखिसक्यौँ। ल अब डिबेन्चर हामीले लेख्यौँ हाम्रो 1,30,000 यहाँ गइहाल्यो। अब यो एडिसनलको पनि सबै दुई दुईचोटि सबै लेखिसक्यो है, अब लेख्नु हुँदैन, सबै टिक लगाइसक्यो। हेर्नुहोस् यहाँ पनि सबै टिक लगाएँ, सेयर क्यापिटल बाँकी छ अहिले एक्सपेन्सपछि लेख्छौँ, अरू सब टिक लगाइसक्यो। अब डिबेन्चर लेखिसकेपछि यहाँ लाइन तान्ने, यहाँ मुनि ट्रान्सफर गर्ने 1,30,000, अनि यसको मुनिपट्टि यसको सिधा के लेख्ने भन्दाखेरि टोटल लङ टर्म डेब्ट्स भनेर लेख्ने, ठिक छ बुझ्नुभयो, टोटल लङ टर्म डेब्ट्स भनेर लेख्ने 1,30,000। यो पछाडि के लेख्ने भन्दाखेरि अब लेख्ने सेयर होल्डर्स इक्विटी या स्टक होल्डर्स इक्विटी भन्दा नि भयो। अब यो सेयर होल्डर्स इक्विटीमा के जान्छ भन्यो भने जस्तै सेयर क्यापिटल, सेयर प्रिमियम, अनि कुनै रिजर्भहरू दियो भने जेनरल रिजर्भ होइन, क्यापिटल रिजर्भ, त्यस्तो रिजर्भको आइटम दियो भने यहीँ राख्ने। अनि यो क्वेसनमा अनि अर्को के राख्ने, सरी सेयर होल्डर्स इक्विटीमा अर्को के राख्ने भन्दाखेरि रिटेन अर्निङ, रिटेन अर्निङ भनेको नेट इन्कम के। ल अब सेयर होल्डर्स इक्विटीमा क्वेसनमा दिएको इन्फर्मेसन उयो सेयर क्यापिटल बाँकी छ नि, सेयर क्यापिटल 3,50,000 लेखौँ, सेयर क्यापिटल, सेयर क्यापिटल 3,50,000 है त, सेयर क्यापिटल 3,50,000 लेख्ने है। सेयर क्यापिटल पछाडि सेयर प्रिमियम हेर्नुभयो भने सेयर प्रिमियम होइन, अनि तपाईँलाई रिजर्भ हुन्छ नि, रिजर्भ, जेनरल रिजर्भ, रिजर्भ फन्ड, त्यस्तो के दिएको छ त छैन नि, नभए यहीँ लेख्नु पर्थ्यो। छैन भनेपछि के लेख्ने भन्यो भने अब रिटेन अर्निङ भनेर लेख्ने, रिटेन्ड अर्निङ भनेर लेख्ने। अनि एमाउन्ट कुन राख्ने भन्यो भने त्यो अघि जुन आएको थियो नि मल्टी स्टेप इन्कम स्टेटमेन्टको यो नेट इन्कम आफ्टर ट्याक्स या नेट इन्कम 68,250 यसलाई राख्ने अब त्यहाँ 68,250 ल लेखौँ 68,250 यसलाई राख्ने, बुझ्नुभयो।
अब यो 68,250 राखेपछि यही दुईवटा आइटम हो हाम्रो सेयरहोल्डर र सिक्युरिटीमा पर्ने, यो दुईवटालाई जोडेर यता ट्रान्सफर गर्ने राइट साइडमा ल 350,000 प्लस 68,250 यो आउँछ 418,250 अनि यो जुन टोटल आछ यसलाई हामीले के भन्ने भन्दाखेरि यसलाई हामीले भन्नुपर्छ टोटल सेयर होल्डर्स इक्विटी भन्ने। अब यो सेयर होल्डर्स इक्विटी लेखिसकेपछि हाम्रो सिद्धो लायबिलिटिज र सेयर होल्डर्स इक्विटीको इन्फर्मेसन अब यहाँ माथि एसेसमा गरे जस्तो गरेर तपाईँले फर्स्टदेखि लास्टसम्म माथिपट्टि र तलपट्टि यसरी लाइन तान्नुहोला। अनि यो पछाडि अब लायबिलिटिजको आइटम दुईवटा लायबिलिटिज अनि एउटा सेयर होल्डर्स इक्विटीलाई के गर्नु पऱ्यो जोड्नु पऱ्यो ल जोडौँ त। सबभन्दा पहिला कति 77,750 ल 77,750 प्लस यो लङ टर्म डेट 130,000 प्लस अनि अर्को 418,000 यो आयो 626,000 ल 626,000 आयो माथिको जस्तै 626,000 अनि यहाँनिर लेख्ने टोटल लायबिलिटिज एन्ड ल स्टक होल्डर्स या सेयर होल्डर्स अब सेयर होल्डर लेखेपछि सेयर होल्डरै लेखौँ सेयर होल्डर्स इक्विटी भनेर लेख्ने ओके ल हेर्नुहोस् यही 626,000 अघि नै हाम्रो यहाँ एसेट्समा नै आएको हो नि त 626,000 यसरी तपाईँले मिलाउनुपर्छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा। अनि अघि नै मैले भन्ने कुरा याद गर्नुहोस् स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ कुन बेलामा जब प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको इन्फर्मेसन हुन्छ नि जस्तै इन्टरिम डिभिडेन्ड पेड इन्कम ट्याक्स पेड फर लास्ट इयर ट्रायल ब्यालेन्समा अनि एडजस्टमेन्टमा चाहिँ के गरी प्रोपोज डिभिडेन्ड ट्रान्सफर टु रिजर्भ भन्यो भने चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु होला। अनि कहिलेकाहीँ यहाँ के पनि दिन्छ ट्रायल ब्यालेन्समा प्रफिट एन्ड लस एकाउन्ट या प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर यहाँ ट्रायल ब्यालेन्सको क्रेडिटमा नि दिन्छ त्यो दियो भने पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्छ त्यो लास्ट इयरको प्रफिट मानिन्छ के बुझ्नुभयो ल। अब यो सोल्युसन कस्तो लाग्यो होला है अब यो बुझाएको कस्तो लाग्यो मन परेमा लाइक गर्न कमेन्ट गर्न र आफ्नो साथीहरू धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस् र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै खालको भिडियो ल्याउँछु नेक्स्ट भिडियो तपाईँको यही क्वेसनको सेट डीको तपाईँको क्यास फ्लो स्टेटमेन्टसँग रिलेटेड हुन्छ प्लिज प्रतीक्षा गर्नुहोस् च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै बाई बाई एभ्रीवन राम्रोसँग प्र्याक्टिस गर्नुहोस् धैर्य गरेर राम्रोसँग प्र्याक्टिस गर्नुहोस् मजाले गर्नुहोस् तर प्र्याक्टिस गर्नुपर्छ है प्र्याक्टिस नगरिकन तपाईँले एक्जाममा राम्रोसँग हिसाब गर्न सक्नुहुँदैन त्यही भएर प्र्याक्टिस गर्नुहोला। आजको लागि यति नै बाई बाई एभ्रीवन टेक केयर।